नमस्ते सबैजनामा युकेमा ब्याचलर्स डिग्री सस्तो युनिभर्सिटी इनसाइड लन्डनमा जान चाहनुहुन्छ भने अप्सन नम्बर 2 भनेको युनिभर्सिटी अफ सन्डरल्यान्ड। अप्रिल 2025 इन्टेक क्यान्सल गरेर उनीहरूले जुन 2025 इन्टेकको लागि धेरैजना एप्लिकेन्टहरूको डिफर्ड अफर लेटर इस्यु गरिसकेको छ। सो यदि तपाईँहरू म्यानेजमेन्ट फ्याकल्टीको स्टुडेन्ट हुनुहुन्छ, IELTS 6 5.5 PTE 59 छ भने सन्डरल्यान्ड युनिभर्सिटीले तपाईँहरूलाई इन्टरभ्यू पनि लिँदैन। तर यदि तपाईँ +2 को इङ्ग्लिसको सब्जेक्टमा बी ग्रेडकोबाट इङ्ग्लिस वेबरकोमा चाहिँ सन्डरल्यान्ड अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले सन्डरल्यान्डको इन्टरभ्यू दिनुपर्ने हुन्छ। फर्स्ट इयरको तपाईँको ट्युसन फिज आफ्टर स्कलरसिपकोमा 11,600 ब्रिटिस पाउन्ड र सेकेन्ड र थर्ड इयरकोमा 14,600 ब्रिटिस पाउन्ड। तपाईँले कास्ट रिक्वेस्टको लागि मिनिमम 7,000 ब्रिटिस पाउन्ड पेमेन्ट गर्नुपर्ने हुन्छ। सो डु भिजिट A1 ग्लोबल कन्सल्टेन्ट्स। हामी काठमाडौँको बिजुली बजार र बुटोलको मिलन चोकमा छौँ। थ्याङ्क यू।